दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। कालेबुङ सेवा सदनका एकजना नर्स अनि एकजना स्वीपर कोरोना पोजिटिभ भएपछि आइतबारदेखि नै अस्पताल बन्द गरिएको छ। अस्पतालमा भएका अन्य नर्सहरू अस्पतालमा नै क्वारेन्टाइनमा छन् भने सम्पूर्ण बिरामीहरूलाई आइतबार नै छुट्टी दिएर घर पठाएको जानकारी प्राप्त भएको छ। एकजना 13 वर्षीय बालिकासित कथित रूपमा यौन शोषण गरेको आरोप लागेपछि फरार भएका रूपनारायण राईलाई मल्ली पुलिसले पक्राउ गरेको छ। उनी विरुद्ध नाम्ची थानामा पोक्सो कानून अन्तर्गत मामिला दर्ता गरिएको छ भने आरोपी राई सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनका पूर्व अध्यक्ष हुन्। गोर्खाल्यान्डको निम्ति केन्द्रले डायलग सुरु गर्नुपर्ने माग लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिद्वारा सहरमा पोस्टरिङ गरिएको छ। उक्त विषयमा कालेबुङ आञ्चलिक संयोजक विक्रम छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। पोस्टरबारे चाहिँ के भनेदेखि जुन प्रकारको अहिले गोर्खाल्यान्डले लिएर जुन प्रकारको अस्थिरता जुन छाइरहेको छ त्यही अस्थिरतालाई हामी झकझकाउनको लागि आज कालिम्पोङ आञ्चलिक कमिटीको तर्फबाट जुन केन्द्र सरकारको जुन सङ्कल्प पत्रको आश्वासन अनुसार पोलिटिकल पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन कुरा छ त्यही कुरालाई नै हामी केन्द्र सरकारको फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। र हामीलाई के लाग्छ भने केन्द्र सरकारले अहिले यो गोर्खाहरूले के चाहँदैछ भन्ने कुरोहरू उहाँहरू कन्फ्युजमा छैन, हामीलाई त्यो लाग्छ। किनभने धेरैपल्टको त्रिपक्ष वार्ताहरू भयो, धेरै पक्ष पर मेमोरेन्डमहरू चढाइसक्यो र हामीलाई के लाग्छ भने अब फेरि पनि गएर मेमोरेन्डम चढाएर हाम्रो माग यो हो भनिरहनु पर्ने अब दरकार छैन। मतलब अब गोर्खाल्यान्डको बल चाहिँ अब केन्द्र सरकारको कोर्टमा छ, त्यसले गर्दाखेरि केन्द्र सरकारले अब यस विषयमा झट्टभन्दा झट्ट पहल गर्नु पऱ्यो। जुन अहिलेको अस्थिरता जुन छाइरहेको छ त्यसमा गोर्खाल्यान्ड विपक्षी दलहरूले जुन प्रकारको राजनैतिक रोटी सेक्ने काम गर्दैछ र यो धेर चले राम्रो होइन, त्यसले गर्दा हामी केन्द्र सरकारलाई राजु विष्टको मार्फत हामी भन्न चाहन्छौँ कि गोर्खाल्यान्डको जुन प्रक्रिया छ, जुन यहाँका जुन स्टेक होल्डरहरू छ, गोर्खाल्यान्डका स्टेक होल्डर पार्टीहरूलाई लिएर यो गोर्खाल्यान्ड गठनको प्रक्रियालाई अगाडि बढाउनुको लागि त्रिपक्षीय वार्ताको माध्यम हुन्छ कि या कुन मर्दा केन्द्र सरकारले कुन प्रकारले यो कुरालाई सोचेको छ। अब केन्द्र सरकार म यसकारण पनि हाम्रो मागबारे कन्फ्युजन छैन भनेर यसकारण पनि भन्छु किनभने केन्द्र सरकारले हाम्रो समस्या हाम्रो जुन माग छ त्यो मागलाई स्पष्टसँगले उहाँहरूले बुझेको कारणले गर्दा नै उहाँहरूको मूल सङ्कल्प पत्रमा यो चिज आएको छ। टुङ सन्तमेरित समष्टि अन्तर्गत चटकपुरमा युवा मोर्चा अनि नारी मोर्चाको संयुक्त आयोजनामा साथै सञ्जय शेर्पाको अध्यक्षतामा चटकपुर सार्वजनिक भवनमा COVID-19 जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। कार्यक्रम अवधि कोरोना महामारीको समयमा अग्रिम पन्थीका योद्धा दिलाराम स्वास्थ्यकर्मी बिना सुब्बालाई प्रशंसा पत्र दिएर सम्मान जनाए। सभालाई महकुमा महासचिव अनुज थापा, समष्टि सभापति नुरी शेर्पा आदिले विशेष सम्बोधन गरे भने सभामा समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा, समष्टि युवा मोर्चा महासचिव दिपेश तामाङ, जोनल सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, महकुमा सदस्य राकेश राई, अनुज कान्त प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। पैसा उठाएर पैसा कलेक्सन गरेर भाडा कुरा घुमाएर बिहार गरौँ गर्ने एउटा संस्था चाहिँ समाज हो भनेर भन्छ समाजको परिभाषा। त्यो इमेजिनेसन समाजको परिभाषा तर धेरै जग्गा यस्तो सजिलो हुन्छ जसको समाजको परिभाषा चाहिँ मरौँ र बिहा गर्ने मात्रै होइन त्यहाँदेखि माथि पनि छैन। त्यो विशेषता छ कि पाहाडहरू चाहिँ केन्द्रमा मिलेर बस्छ र हामी केन्द्रका मान्छे एउटा परिवार जस्तो भएर बस्छौँ भने तर यो कोरोनाले गर्दाखेरि चाहिँ हाम्रो परम्परा हराइसकेको छ। यो तपाईँ र मैले गोर्खाल्यान्ड ल्याउने गोर्खाल्यान्ड ल्याउने तरिका राज्य सरकार र केन्द्र सरकारले पनि बुझाउन सकिनु होला। अब हामीले नयाँ सोच र नयाँ विचारमा पढेको भाइ बहिनी शिक्षित मान्छेहरूले शिक्षित भाइ बहिनीले गोर्खाल्यान्ड माग्नुपर्छ, त्यो माग्ने जग्गा चाहिँ दिल्ली हो। तर तपाईँ र मलाई चाहिँ
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गाउँ गाउँमा बिजुली आई रोशन हिन्दुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य आत्मनिर्भर भारत की पहचान। ए औ साथी तपाईलाई मैले अस्ति दबाई लिदिनु भनेको थिएँ नि। अरे सोमनी वेलनेसमा अर्डर गर्नु न, अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो र। अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइबस्ने भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला फूलबारी, कॉन्टेक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-355-69, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 1800120899। आज कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपोवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 28 जुलाईको राति परेको मुसलधारे पानीको कारण आफ्नो घर पहिरोले क्षतिग्रस्त बनाएपछि असहाय बनेका पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरिक फार्म सिरुबारी निवासी नर्बु भुटिया तथा परिवारको सहयोगको निम्ति अल इन्डिया सिंसा भुटिया केन्द्र समितिका पदाधिकारीहरूको पक्षबाट सचिव निमा डेन्डु भुटिया, अध्यक्ष निमा भुटिया, दावा भुटिया तथा डेन्डु भुटियाले नर्बु भुटियाको घर निर्माणको निम्ति पश्चिम बङ्गाल भुटिया सांस्कृतिक विकास बोर्ड समक्ष कुरा उठान गरेको बताएका छन्। एउटा सानो घटना भएको थियो र उहाँको घटनामा उहाँको घर एउटा ड्यामेज भएको थियो पहिरोले गर्दाखेरि। त्यो खबर सुनेर हामी सेन्ट्रलबाट एउटा चिठी सबै किरोपटलाई लेखेर एउटा डोनेसन हामीले उठाएर उहाँ नर्बु भाइलाई दिने बन्दोबस्त गरेको थियौँ। त्यस कारण गर्दा आज हामी यहाँ 3 वटा किडुकको पैसा पाएर उहाँलाई आज यहाँ सानो एउटा रकम उहाँलाई दिनु आएको छौँ र उहाँको लागि सुर्ता नगर्नुहोस्। हामीले भोटिया बोर्डमा पनि कुरा गरिदिएको छौँ, त्यहाँबाट पनि अलिअलि सहयोगहरू आउँदैछ, अलिक त ढिलो छिटो हुन्छ होला है, सुर्ता नगर्नुहोस्। र अहिले चाहिँ हामी यहाँ आएको कारण चाहिँ झट्टै तपाईँहरूलाई यो पैसाले कुछ केही कुरा गर्नु सक्नुहुन्छ कि झट्टै भनेर आज यहाँ हामी आएको छौँ।
गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष श्री दाहालले आफ्नो दुई दिवसीय कालेबुङ भ्रमण अवधि आज बिहानै यहाँको 11 माइल स्थित शहीद पार्क पुगी गोर्खाल्यान्डका शहीदहरूलाई श्रद्धासुमन अर्पण गरेकी छिन्। आफू शहीद दिवसको दिन आउने इच्छा राखेको तर कतिपय कारणले आउन नसकेको कारण आज उनले श्रद्धा चढाएको बताएकी छिन्। शहीदहरूलाई श्रद्धा मात्रै होइन आफूले माफी पनि मागेको कारण शहीदहरूको सपना छुट्टै राज्य गोर्खाल्यान्ड आजसम्म बनाउन नसकेको तीन तीनजना भाजपाको सांसदहरूले गोर्खाहरूलाई प्रयोग मात्र गरेको कारण नै गोर्खाल्यान्ड नबनिएको भन्दै उनले शहीदहरूलाई माफी माग्न पनि आज आफू शहीद बेदी आएको भन्दै भावुक बनेकी छिन्। सिक्किममा आइतबार 19 नयाँ कोरोना संक्रमणको मामिला प्रकाशमा आएको छ। तीमध्ये एउटा ट्रुनेट, 15 आरटिपिसिआर र 3 ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको हो। यसरी हिजोसम्ममा राज्यमा कुल संक्रमणको संख्या 1167 पुगेको छ। तीमध्ये 673 जना निको भइसकेका छन् भने एकजनाको मृत्यु भएको छ। हालमा सिक्किम राज्यमा कोरोना संक्रमणको सक्रिय मामिला 493 रहेको छ। यसैबीच राज्य बाहिरबाट आएका 2 कोरोना संक्रमित राज्यको टासिलिङ सचिवालयभित्र पसेको खबर प्राप्त भएपछि प्रशासनले सचिवालयलाई 2 निम्ति बन्द गरेको छ। सचिवालयलाई पूर्ण रूपले सेनिटाइज गरेपछि पुनः खोलिने बताइएको छ। आज पूर्व जिल्लाका जिल्लापाल राज यादवले मुख्य सचिवलाई बुझाएको रिपोर्ट अनुसार राज्य सरकारको आइटी विभागबाट सचिवले गत 6 अगस्तको दिन पत्रचार गरेर सचिवालयको भुइँतलामा अवस्थित डाटा सेन्टरमा कतिपय आवश्यक कामको निम्ति राज्य बाहिरबाट आएका 5 टेक्निसियनहरूलाई राज्यमा प्रवेश गर्ने अनुमति मागेका थिए। यसै अनुरूप ती 5 रम्फूमा ऱ्यापिड एन्टिजेन टेस्ट गरेर क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। एन्टिजेन टेस्टको रिपोर्ट नेगेटिभ आएकोले पुलिस प्रशासनको निगरानीमा एम्बुलेन्समा उनीहरूलाई केवल डाटा सेन्टरको भ्रमण गर्ने अनुमति दिइएको थियो। तर उनीहरूले प्रशासनको निर्देशलाई उल्लङ्घन गरेर अन्य विभागको पनि भ्रमण गरेका थिए। पछि ती 5 2 कोरोना पोजिटिभ पाइएपछि स्थिति चिन्ताजनक बनेको छ। प्राप्त जानकारी अनुसार प्रशासनले ती बाहिरबाट आएका व्यक्तिहरू विरुद्ध प्राथमिकी दर्ता गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत अध्यक्ष मन घिसिङको निर्देशन अनुसार विधायक निरज जिम्बाले वर्तमान कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै आफ्नो राहत वितरण कार्य गर्दै आइरहेका छन्। यसै गरी बर्खायामको समय अविरल वर्षाको कारण भल पहिरोले क्षतिग्रस्त भएको पीडित परिवारहरूलाई तारपोलिन वितरण गरी सहयोग पुर्याउँदै आइरहेका छन्। यसै क्रममा आफ्नो अभियानलाई जारी राख्दै खरसाङ महकुमा अन्तर्गत हालै मात्र सोनादा गोराबारी मन्दिर डाँडा निवासी शरण राईको घर ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा पूर्ण रूपमा क्षतिग्रस्त भएको सूचना गोराबारी फाटक निवासी आनन्द राईले विधायक निरज जिम्बालाई गराएका थिए। विधायक निरज जिम्बाले हिजो सोनादा गोराबारी मन्दिर डाँडा आएर शरण राईको घर निरीक्षण गरी पीडित राईको दुःख सुख बुझ्ने प्रयास गरे। विधायक निरज जिम्बाले क्षतिग्रस्त भएको घर पुनर्निर्माणको निम्ति आर्थिक सहयोग, टिनको छाना साथै तारपोलिन प्रदान गरेका छन्। पीडित शरण राईले यसरी विधायक निरज जिम्बाले सहयोग पुर्याउँछ भनेर आफूले कहिले पनि नसोचेको अनि तिनको विधानसभा क्षेत्र नपरे पनि आफूलाई मानवताको नाताले सहयोग गरेकोमा धन्यवाद अनि आभार व्यक्त गर्दै आनन्द राईलाई पनि तिनले विधायक जिम्बालाई सूचना दिएर सहयोग पुर्याएकोमा धन्यवाद दिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेल प्रभारी दिनेश साम्पाङले जानकारी गराएका छन्। मेरो घरमा चाहिँ अब आग लगी भएको थियो अन्त अब उहाँ हाम्रो गोराबारीको आनन्दजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अब त्यही अलिक गोराबारीको हुनुहुन्छ। अन्त उहाँले चाहिँ उहाँलाई मैले घरमा गएर भनेको थिएँ यस्तो चाहिँ मेरो घरमा समस्या पऱ्यो भन्दा त उहाँले चाहिँ उहाँसँग हाम्रो निरजीमूसँग कुरा बात गर्नुभएको छ। अन्त मेरो घरमा उहाँ निरजी आउनु भएको थियो मेरो घरमा, त्यो अब यसो हेरविचार गर्नुभएको थियो। अन्त हेरविचार गरेर भन्दा थिएँ अन्त उहाँले भन्नुभयो म के भएको छ भनेर मैले भने उहाँलाई यस्तो भएको छ, यस्तो भएको छ, मेरो यति खर्च भएको छ भने मैले ठिक छ म उहाँलाई त कति ज्यादा लाग्छ के लाग्छ पाल लाग्छ अनि म तपाईँलाई दिलाइदिन्छु भन्नुभएको थियो। र उहाँले अब आजको दिनमा उहाँले यो पनि हाम्रो मेरो इच्छा पुरा गर्नुभयो, त्यसको लागि उहाँलाई अब अरू त केही दिन सक्दैन अब धन्यवादको सेवा उहाँलाई अब मेरोबाट त अब धेरै धेरै उहाँलाई धन्यवाद छ। त्यसको लागि अब म यति साह्रो अब
उहाँ आउँछ अब भनेर त्यति साह्रो मलाई अब विश्वास चाहिँ थिएन। उहाँ हाम्रो मेरो अब दाजु मेरो भाइ आनन्दजी हुनुहुन्छ, उहाँले अब यति साह्रो गर्नुभयो। हाम्रो उहाँ निरजजीमा जिउ चाहिँ अब मेरो घरमा आउनुहुन्छ भनेर विश्वास चाहिँ थिएन, र पनि अब उहाँ मेरो घरमा आएर हेरिदिनु भयो। उहाँले यति यति भयो भने गरिदिनु भयो। त्यसको लागि अब अरू त म के दिन सक्छु र उहाँलाई अब धेरै धेरै धन्यवाद। अब मलाई अब अरू के दिन सक्छु मेरो तर्फबाट है। अब आउने दिनमा उहाँको उहाँलाई के अब पऱ्यो भने अब म के गर्न सक्ने एउटा एउटा सहायता म गर्छु। अब उहाँकोले के पर्छ उहाँलाई म त्यसको लागि म पछाडि ब्याकबाट म पछाडिबाट उहाँलाई कुनै अब सपोर्ट गर्न सक्छु म। त्यसको लागि म पछाडि हट्दिनँ। उहाँको लागि जे पर्छ उहाँले जे गर्नुहुन्छ आनन्दज्यूले जे भन्नुहुन्छ अब हामी त केही चाल पाउँदिनँ। अब के उहाँ के कसो हुन्छ कसो हुन्छ आनन्दज्यूले जे भन्नुहुन्छ अब भोलि दिनमा त्यसको लागि म पनि हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइफ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।